जाँदैछ जामाछु। अनि यहाँ मसँग हाम्रो पास्टर दाजु हुनुहुन्छ, दाजु नै भन्छ मलाई। स्वसाथमा माया मण्डलीहरूको झुन्ड छ, त्यो मण्डली अन्तर्गतमा चाहिँ बस्तीपाटी हिँड्दै हुनुहुन्छ। अनि हामी अहिले माछा पोखरीबाट अलिक हिँड्दैछौँ, लगभग 1-2 किलोमिटर अगाडि बढ्दैछौँ। अनि यो 4 किलोमिटर मात्रै हो, छोटो छ। अनि अस्ति एउटा टिकाराम यात्रीको भ्लग हेरेको थिएँ, त्यो हेरेर चाहिँ जान मन लागेर आएको चाहिँ नजिक पनि रहेछ। त्यही भएर हामी अहिले लगभग 1 बजिसक्यो, मध्य दिनमा हिँड्दैछौँ। हेरौँ कस्तो रहन्छ, मौसम ठिकै छ। अब लगभग 20 मिनटको हिँडेपछि चाहिँ हामी त्यहाँ आइपुगेका छौँ। त्यहाँबाट छिर्नुपर्छ। काठमाडौँहरू देखिन्छ पुरै, गोलढुङ्गा एरियाहरू मजाले। आर्मी एरिया सो खिच्दा पाउँदैन, रोक्दैछौँ क्यामेरा। अब अगाडि बढेर मात्रै खिच्छौँ। लेट्स गो ग्रिन गेट आउट ग्लोबल क्लिन। जामाचो पैदल मार्ग हिँड्दैछौँ। त्यहाँबाट लगभग 4.5 किलोमिटर। त्यसो दाइ बढौँ। सो बाटो चाहिँ अहिलेसम्म यस्तो छ, पुरै ढुङ्गा ओछ्याइएको बिछाएको राम्रै रहेछ है। सबै यस्तै भयो त जुकापेटी है। हजुर, तर होइन त ग्रिनतिर भेटिहाल्छ। टाइम कति भयो भने त कति घन्टा लाग्दो रहेछ हामीलाई? 1:30 हुन लाग्यो। 1:30 भन्यो हाम्रो टार्गेट भनेको बिस्तार जाँदैन 2 देखि 2.5 घन्टा पुगिन्छ होला। बाटो ठाडै रहेछ, बाटो चाहिँ पुरै राम्रो छ। हेरौँ कहाँसम्म छ यस्तो बाटो। विदेश के जानु रे दाइ? फेरि भन्नु त्यो डाइलग अर्को साम्पाङले के भनेको थियो दाइ? के जानु विदेश होइन, विदेश सबै टिभीमा हेरिहालिन्छ, टिभीमा देखिहालिन्छ। टिभीहरू देखिहालिन्छ। ल है ल, म मेरो देश छोडेर जाँदिनँ म अन्त। अब यो दाजुभाइको नि यही होला जस्तो छ हाम्रो पनि डाइलग। हामी भर्खरै फुलबारी गेटबाट माथि आयौँ, जाँदैछौँ। डोबाटो छ यता जाने होइन, सैनिक इलाका प्रवेश निषेध। हामी यता जाँदैछौँ। एकदम ब्युटिफुल एम्बियन्स, पुरै सुनसान छ। हजुर, अनि पुरै एकदमै यो बिहान पकाउने जस्तो भनौँ न, पानी पर्ने सिजनमा पनि यस्तो हुन्छ, तुहान लागेको जस्तो फगी छ। हामी 2जना मात्रै छौँ, दाजु र म। बाटो एकदम रमाइलो छ। यो एम्बियन्स कस्तो मजाको आवाज। दाइ कस्तो हुँदैछ अनुभव अहिलेसम्मको? लगभग यो आधी घन्टाको हिँडाइ राम्रो हुँदैछ एकदम राम्रो भयो है। दाइसँग दोस्रो पटक घुमेर चाहिँ हामी पहिला चापाखर गएको थियौँ। हाम्रो अर्को एकजना लिम्बू सर हुनुहुन्थ्यो, उमेश सर, उहाँ मिस हुनुभयो। उमेश सर तपाईँ मिस हुनुभयो है? उमेश सरलाई धेरै मिस गरेको छौँ है। ल है, यहाँ अलिकति के भन्छ स्पोन्सरको खाँचो भयो, खाँचो परेको थियो, स्पोन्सर घट्यो। त्यही भएर मिस गरेर छ है उमेश सर। ल है, उमेश सर मिस गर्दैछौँ। बाटो त कस्तो दामी हो त। अब 3 किलोमिटर हिँडिसक्यो भने त नि बाटो यस्तै छ। जस बाटो चाहिँ राम्रो लाग्यो दाजु मलाई। तपाईँलाई कस्तो लागेको नि? राम्रै भयो अहिलेसम्म ठिक छ है। कहिले उकालो, कहिले तिर्सो, कहिले यस्तो सानो सानो ओह्रालो आउँदो रहेछ। छैन त्यही माथि दाजुभाइको मस्त गफ चल्दैछ होइन, त्यो भएर नि झ्याम्किरको आवाज आयो, कति मजाको हुन त। अब दाइलाई पनि थाहा होला त्यो कुरा चाहिँ। भन्नु खोजेको कुरा चाहिँ अब अहिले हाम्रो लागि जस्तै हाइकिङ, ट्रेकिङ, एडभेन्चर भनेर हामी यस्तो टाइम इन्जोय गर्छौँ होइन फुर्सदमा। पहिला जमाना त अब हाम्रो आमाबाउहरूको लागि त यो त दैनिकी थियो नि होइन, त्यो म सोध्छु कि उहाँहरूको दैनिकी थियो। अहिले अब हाम्रो लागि चाहिँ यही कुरा ट्रेकिङ गरे, हाइकिङ गरे, एडभेन्चर रहेको अझै। त्यही भएर यो कुराहरू चाहिँ जस भनौँ न समयले कति कुराहरूलाई अर्थ दिँदै जाँदो रहेछ कि मजा आयो। समयमा चाहिँ छौँ कि अलिक समय चाहिँ मार्जित मात्रै भएको हो क्या, परिमार्जित के भन्छ नि, अलिकति व्याख्याहरू परिवर्तन भए, व्याख्याहरू परिवर्तन भए। अहिले पहिले नै थियो यो कुरा, पहिले पनि थियो। पृथ्वीमुनि कुनै पनि कुरा नयाँ छैन क्या, बाइबलले पनि त्यही भन्छ। त्यो कारणले गर्दाखेरि तर त्यो कुरा हरेक नयाँ पुस्तामा एउटा नयाँ भाष्य, त्यो कुरा नयाँ अर्थ बन्दै जान्छ। मैले नि लिँदिनँ कतिपय कुराहरू होइन, कतिपय कुराहरू हामीले मैले भनेको कुरा भाइले लिँदैन नि त, लिन्छ तर कुरा त त्यही हो क्या होइन, त्यति मात्रै फरक। फेरि बाटो आएको छ।
अहिले 2:22 भयो अनि अझै 2 किलोमिटर बाँकी रहेछ। भनेपछि लगभग हामी कति 1-1.5 घन्टा हिँड्न दाजु? 1-1.5 घन्टा हिँडेर आधी बाटो भएछ है त। ठिकै छ। हामीसँग चाहिँ 4:40मा फर्किनु भनेपछि लगभग 2.5 घन्टा टाइम छ। अब 1 घन्टामा चाहिँ हामी पिक चढ्ने जहाँ चाहिँ हेरौँ पुग्यो भने फर्किहाल्ने हो। त्यो दामी पुगौँ दाजु। जसको चाहिँ अब छोटो गन्तव्य हिँड्न रुचाउनेहरूको लागि वामअपको लागि राम्रो हुने रहेछ। जस्तै हामी धाप गयौँ होइन, धापतिर चाहिँ अब दिनभरि लाग्थ्यो भने यो चाहिँ अब तपाईँहरू 2-3 दिनपछि धाप जाने अथवा सुनसकी चढ्ने अथवा चम्पादेवी अनि यता चन्द्रगिरी जाने योजना हुनुहुन्छ भने चाहिँ 2-3 दिन अगाडि आएर यहाँ वामअप हिँडेको राम्रो रहेछ। पानी पनि पऱ्यो ठ्याक्कै एउटा यहाँ आर्मीहरू रहेछ हिँड्दै गरेको। बाफ्रे कता डाँडा देख्यो त है, तर पानी पर्न थाल्यो। बाइकबाट जान्छ माथिसम्मै जान्छ पोइन्ट छ। पानी पऱ्यो दाजु। मनसुन गएपछि त्यो अब जुगा आउँछ। अब जुगा हामी चाहिँ व्यवस्थित तरिकाले हिँड्दैछ। पानी पऱ्यो नि छाता छ पुरै होइन। होला नि दाजु यिनीहरू ओके हो र हो ए ल भनेपछि हाम्रो डेस्टिनेसन भनेपछि कति घन्टा त 1.5 घन्टा ए त्यतिकै जामाचो डेस्टिनेसन आइपुग्यौँ। अब यहाँबाट भ्यालीको राम्रो देख्थ्यो तर आज अब हाम्रो पानीझरीले देख्न नपाउनु भयो। गन्तव्य आइपुग्यो। डेस्टिनेसनमा हामी रिच चाहिँ भयौँ है। 4 बजे चाहिँ फर्किने रहेछ नि त। 4 बजे चाहिँ फर्किने अरे। टावर रहेछ गुम्बा चाहिँ यही हो। यसो सिन हेर्छौँ होइन, अब केही पनि गर्दैनौँ। नेपाल तामाङ गुम्बा सेवा केन्द्र अरे। मौसम खुलाइ रहेछ यहाँबाट काठमाडौँ ढुक्क देख्ने रहेछ है। अहिले चाहिँ साह्रो काम छ। So we are at the top of Jamacho. Jamacho gumba. यो फोन लिँदैछौँ। कति बज्दा 4 बज्दा 4:45 भयो। जामाचो आइपुगेछ। 3:40 राउन्ड थियो है। पछाडि अलिक खुल्दैछ अहिले। यो स्वयंको अपोजिट जामाचो अरू केही पनि छैन। अब टावर छ, टावरमा हेर्नु के पाइँदो रहेछ। जुन भाइ छौँ अब हामी पनि टावरतिर। देख्न त केही देख्दैन, त्यही पनि यसो चढ्छौँ होइन। टावर कस्तो अलिकति रिसी नै रहेछ हौ। झिझुङ चिप्लेला जस्तो भाइ सुहाउँदो रहेछ कि।
चिप्लेला जस्तो फिल हुँदो रहेछ। डर लाग्दो रहेछ, साँच्चीकै डर लाग्दो रहेछ। मैले त जस अरू बेला मान्छे भिड हो भने चाहिँ नआउनु बेसी रहेछ यहाँ चढ्नलाई चाहिँ। काठमाडौँ नेक्स्ट लेभल देख्ने रहेछ है। र अहिले झरी बादलले चाहिँ आज मौसम नखुलेर केही पनि देख्न पाएँ। त्यहाँदेखि ठिकै छ, मनसुनको आइगेस थियो। टावर रहेछ, हामी टावर चढिहाल्यौँ। अलिक स्लिपरी जस्तो रहेछ पानी परेर। भर्खर चल्नु हामीले चाहिँ भर्खर थाहा पाएको नि त है। र यो चाहिँ 55 वैशाख 1 गते उद्घाटन गरेको रहेछ यो आर्मीहरूले नै। त्यसपछि यहाँबाट धेरै रेन्ज देख्छ है, जस्तो अन्नपूर्ण साउथ, अन्नपूर्ण 2, निमचुली, पाबिन जिफो, गणेश 2, मनास 2 होइन, लमजुङ हिमालय, माछापुच्छ्री आम्बोबो हो र गणेश, लान्टाङ, सिसापाङमा, अन्त के हो लियोङपोगाङ भन्ने आएन हौ, डोङगाङ, गुर्कारपुरी, अनि त्यो के हो गाङछेङपो, गौरीशङ्कर, गौरीशङ्कर, एभरेस्ट पनि हुँदैन, माउन्ट एभरेस्ट। अनि के यो फुर्बी हो, फुर्बी के हो त्यो ढ्याङ्गो भन्न आएन हो। एनिवे जस विन्टरमा आयो भने चाहिँ काठमाडौँको भ्यू प्लस हिमालयन रेन्ज चाहिँ मजाले देख्ने रहेछ। चाँडो भएकोमा है हामी। एनिवे रमाइलो भइसक्योस्। अब 1 घन्टामा ओर्लियौँ कि 45 मिनट्स। 4:40सम्म फर्किनु भन्थ्यो, मान्छेहरू आउँदैछ भनेपछि सायद 4:40सम्म चाहिँ यहाँ बस्न पाउने होला, 4 बजीसम्म बस्न पाउने रहेछ भनौँ न। ओर्लिन चाहिँ अब सजिलै हुन्छ। त्यही पानी परेर अलिकति स्लिपरी हुन्छ कि भन्ने डरको देखिने। त्यो चाहिँ 2.5 घन्टा जति लाग्छ भन्थ्यो है। हामी 1.5 घन्टामा आयौँ भने चाहिँ 1 घन्टाभित्र हामी छोडिसक्छौँ। त्यो दामी छ ठाउँ चाहिँ जस। जुगा चाहिँ आज टन्नै भेटियो यो जामाचो हाइकिङमा। गनेरै मैले 11 जति निकालिसकेँ। टोक्न पनि धेरै टोकेँ, पुरै दुवै खुट्टाहरू एकदम मजाले चिराइरहेको छ। जस ठिकै छ। तर रेनी सिजनमा त भनौँ न मनसुनको हाइकिङको चाहिँ यही नै हो। अब एउटा घाटा भनौँ कि अथवा एडभेन्चर होइन। अब जुगाले टोकेको नि एडभेन्चर, अब एडभेन्चरै मानेर हिँड्नु पऱ्यो। अफिसियली हाम्रो हाइकिङ सक्यो आजको चाहिँ त्यति हो। लगभग बसेर रेस्टेट गर्दाखेरि पनि 5 घन्टामा आउन सकिँदो रहेछ है। माछा पोखरीमा तपाईँहरू ओर्लिनु भइसकेपछि चाहिँ यसो कति झन् 20-25 मिनट 20 मिनट त हिँड्नुपर्ने रहेछ। त्यसपछि यहाँ बाटोमा क्याम्प चाहिँ थाहा भइहाल्छ, अलमानी हुँदैन, फुलबारी गेटबाट जाँदा भइहाल्यो। ल थ्याङ्क यू फर वाचिङ टिल द एन्ड, सी यू इन नेक्स्ट ब्लग।